जसले महा अविश्वासी काम गरे उसैले विश्वास बनाए अब त्यो त अवसरवादीहरूको हो खेल हेर्नुहोस् होइन तर राष्ट्र त सबैलाई चाहिएको छ नि त नेपाल त चाहिएको छ नि प्रधानमन्त्रीज्यू दौरा सुरुवालमा कति राम्रोसँग हाउसमा शपथ खानु राष्ट्र जनताको लागि अब म गर्छु भइकन कसम खानु भइकन फर्मालिटी पुरा गर्नको लागि मात्रै एकता दिवस मनाउने होइन हामीले साँच्ची नै हाम्रो राष्ट्रलाई एकताबद्ध गरेर राष्ट्रको निर्माण गर्नु छ नि जो आफू नेपाली भन्छ त्यो नेपालीले पृथ्वीनारायण शाहलाई पनि मान्छ राजालाई पनि मान्छ यो देशले पनि मान्छ होइन भित्र पन्ध्र सोह्र वर्षदेखि त कटौती गरेको थियो नि त यसलाई 63 सालपछि कुबुद्धिमा लागेर यसको महत्त्व नबुझेर आफ्नो इतिहास आफ्नो पहिचान नि कसैले बिर्सिन्छ नि जस्तो नि कुबुद्धि हो नि त्यो त अब बल्ल बुद्धि फर्क्यो राजा मान्छ भनेर राजा चाहिन्छ भन्ने एकै ठाउँमा हुँदाखेरि हामी कसरी विश्वास गर्ने यो सबै कुरालाई अब त्यो त अवसरवादीहरूको हो खेल हेर्नुहोस् होइन तर राष्ट्र त सबैलाई चाहिएको छ नि त नेपाल त चाहिएको छ नि त्यो नेपाली होइन भन्ने पनि त कसो हो केला त्यसले त्यसले नागरिकता च्यादर हिँड्नु त्यो नभन्ला जस्तो चाहिँ देखिनँ हिजोको दिनमा हेर्नुहोस् त विश्वासको मतलब सबैले हाले त्यही त त्यो त अवसरवादीहरूको झुट्टो सबै आस्तो हो नि जसले महा अविश्वासी काम गर्यो उसैले विश्वास हो भन्दा यो त अवश्य यो त अवसरवाद तर जस्तो यहाँ यो हजुर सरकार चाहिँ सुध्रियो बिदा दियो भन्नुभयो यो कुरालाई चाहिँ अहिले राप्रपाको सरकारमा जाने भएर उनीहरूको स्वार्थ पुरा हुने भएर यो छुट्टी दिया भन्छ नि यो बिदा दिया भन्छ नि यसलाई चाहिँ कसरी थाहा छैन राप्रपाले यदि यदि राप्रपा चाहिँ सरकारमा जाँदैन थियो भने यो बिदालाई बिदा मानिँदैन थियो बिदा दिइदिन्थ्यो बिदा नेपाली जनताले नेपाली जनताको बुझाइ चाहिँ यो छ नेपाली जनताको बुझाइ हो कि तपाईँको मात्र बुझाइ हो नेपाली जनताको छ भनिदिनु मेरो विचारमा हेर्नुहोस् यो भित्रदेखि किनभने पोहोर सालदेखि नै जब विद्यार्थी भण्डारी आरजे बालापेट गरेर जानुभएको छ नि त्यो सुरुवात त्यहाँ नै थियो भित्रभित्री इच्छा सबैको थियो भन्न नसकेको माओवादीबाट पेलिरहेको थिएँ यसपालि उसले माओवादीले पेल पृथ्वीनारायण शाहको जन्मशतको उसमा मनाइरहेको छ खुसी लागेको छ मेचीदेखि महाकालीका जनताले अहिले यो महसुस गरे कि जुन नेपाल सरकारले जुन छुट्टी दिएर मनाएको छ राष्ट्रिय पर्वको रूपमा त्यो स्वागत योग्य भनिकन आज सरकारलाई पनि धन्यवाद जनताले दिएका छौँ हामीले दिएका छौँ मिडियाले दिएको छ भनेदेखि ढिलै भए पनि एउटा गर्नुपर्ने काम पुष्पकमल दाहाल प्रचण्ड प्रधानमन्त्रीजीले आफ्नो कार्यकालमा गरिदिनुभयो सबै जनताको तर्फबाट मेरो व्यक्तिगत तर्फबाट म उहाँलाई धन्यवाद दिन चाहन्छु तपाईँहरूले प्रधानमन्त्रीको निर्णयलाई स्वागत गर्दै गर्दा प्रधानमन्त्रीले कहीँ पनि यसरी औपचारिक कार्यक्रममा सहभागी भएर पृथ्वी जयन्ती मनाएको देखिँदैन आम मानिसले अथवा बाहिर के भन्छन् भने त्यो राप्रपालाई अड्काउनको लागि मात्रै राप्रपाको साथ दिनको लागि मात्रै बिदा दिएको बाध्यताकारीले मात्रै भन्छन् र यहाँ पनि अहिले चाहिँ कङ्ग्रेसको शीर्ष नेता हामी देख्छौँ अरूको शीर्ष नेता देख्छौँ माओवादीको शीर्ष नेता हामी देख्दैनौँ हामीले कसरी लिने यसलाई मेन कुरो त्यो त आफ्नो आफ्नो कुरो हो सबैले अब कागले कान लग्यो भन्दैमा कागको पछाडि दौड्ने कि कानसम्म आज हाम्रो प्रधानमन्त्रीज्यू दौरा सुरुवालमा कति राम्रोसँग हाउसमा शपथ खानु योबाट प्रमाणित हुन्छ अब हिजोको छैन अब वा चेन्ज भइकन टोटल्ली राष्ट्र जनताको लागि अब म गर्छु भइकन कसम खानु भइकन आज तपाईँहरूले जलपानको आयोजना पनि गर्नुभयो कार्यक्रममा यहाँ विभिन्न पार्टीका मानिसहरूदेखि लिएर राप्रपाका शुभचिन्तक मात्रै नभएर अन्य पार्टी सबै पक्षका आएका छ अरू पार्टीको पनि आएको छ राम्रो सङ्केत भयो
हामीले यसमा चाहिँ यो गरेको बापत भनेको हामी चाहिँ अहम्पन हामीमा चाहिँ यो राष्ट्रले गर्नुपर्ने धेरै पहिला गर्नुपर्ने क्रिया भइराखेको छैन. अहिले सबै पार्टीको काङ्ग्रेस एमाले माओवादी सबै पार्टीहरूले महसुस गर्यो साँच्चीकै हामीलाई आज नेपाली बनाउने त पृथ्वीनारायण शाह नै हुन् भन्ने त्यो दियोपछि यो पर्वको रूपमा सबैले भने आज मिडिया पनि सबै यो तपाईँहरू सबै चौथो अङ्ग राष्ट्रको पनि यही उत्सवमा आइरहेको छ. मलाई खुसी लागेको छ. उहाँको कार्यकालमा पनि हरेक वर्ष हामी मनाउँथ्यौँ. राम्रो कुरो त राम्रो भन्नुपर्छ यताहरू. उहाँको अन्तिममा शेरबहादुरजी जाने बेलामा क्याबिनेटबाट पनि निर्णय गर्नुभएको थियो तर लागू गर्न सक्नु भएन. विधा सिधा केही पनि भएन. हामीले केवल फर्मालिटी पुरा गर्नको लागि मात्रै एकता दिवस मनाउने होइन. हामीले साँच्ची नै हाम्रो राष्ट्रलाई एकताबद्ध गरेर राष्ट्रको निर्माण गर्नु छ. आज अति दलबन्दी भयो. दल दलकै बिचमा बढ्दाबर फलानु पार्टीको मान्छे आयो भने अड्डा बिचमा पनि मेरो रोटी अर्काको हो भनेर हेर्ने यो चाहिँ चलन भयो. र मुखाले न्याय विपन्नले आय पाउन सक्ने स्थिति भएको छैन. त्यसको लागि एकताको आवश्यकता छ. सबै मिलियो भने प्रशासन तन्त्रमा पनि अनुशासन हुन्छ अनि अलिकति अदब हुन्छ. होइन भने कसको भन्छ एउटा मात्रै सरकारले पनि छोडिसके. त्यसो भएको हुनाले अब देशलाई एकताको खाँचो छ. त्यो मात्रै होइन राष्ट्रिय एकताको खाँचो छ. त्यसो भएको हुनाले हिजो हामी सबैले त्यसमा भोट हाल्यौँ. मैले त्योभन्दा अगाडिदेखि यो कुरा भन्दै आएको थिएँ र अहिले आएर एकताको कुरो आएर एउटा भावनात्मक रूपमा हामी नेपाली कसरी एक भएर राष्ट्रलाई उन्नतिको बाटोमा अगाडि बढाउन सक्छौँ र नेपाल राष्ट्रले भोगिरहेका अबका अहिलेका विकट समस्याहरूलाई कसरी सबै नेपाली मिलेर सामना गर्न सक्छौँ यो कुरा हामीले सोच्नुपर्छ. र यो पञ्चायत शाहको दुवै उपदेश अब घुस दुनियाँ र दुनियाँ दुईटै पार्टी अपराधी हुन् दुईटालाई कारवाही गर्नुपर्छ भन्ने छ. त्यस कारण यो सबैभन्दा पहिले सुशासन भ्रष्टाचारको उन्मूलन आजको आवश्यकता छ. अनि मात्रै मुलुकले प्रगति गर्छ. काङ्ग्रेस सत्तामा जान्छ रणनीति मिलेर काम गर्ने. काङ्ग्रेस सत्तामा जान्छ सरकारमा जान्छ राष्ट्रपतिको माग गरेछ भन्ने कुरा आएको छ. के छ वरिष्ठ नेता कङ्ग्रेस सत्तामा जान्छ र राष्ट्रपतिको माग आइरहेछ के हो यो? एकजनाले भन्नु न कङ्ग्रेस सत्तामा जान्छ अनि राष्ट्रपतिको डिमान्ड गरेछ भन्ने कुरा आएछ के हो यो? अब सद्बुद्धि फर्किएको छ. अब सज्जन से सज्जन मिले तु सिरगन्ड में कपुर दुर्जन से दुर्जन मिले तु भाङ में दु. हिजोसम्म उनीहरू कुनै एजेन्ट थिए. अब बिस्तारै राष्ट्र त राष्ट्रबोध हुँदैछ. पृथ्वीनारायण शाहलाई मानिरहँदा हामीले पृथ्वीनारायण शाहको जय होस् भनिरहँदा कतिपयले राजावादी रहेछ यो भन्छ. त्यसलाई चाहिँ पहिला ऊ नेपाली हो कि होइन? यदि त्यो राजावादी भन्ने हो भने त्यो नेपाली होइन. जसले त्यसो भन्छ नि जो आफू नेपाली भन्छ त्यो नेपालीले पृथ्वीनारायण शाहलाई पनि मान्छ राजालाई पनि मान्छ यो देशले पनि मान्छ. यदि त्यो होइन भने त बन्न मानोस् हाम्रो के कस्तो छ. अब अहिलेको यो सरकारलाई सबै दल अहिले सरकारमा गयो नि सरकारलाई समर्थन गर्यो नि यसलाई कुन माध्यम छ यो सरकार जुन चाहिँ जसले जे सुके भने पनि मैले आफूले बुझेको यो अवसरवादीहरूको झुन्ड अरू केही पनि न यहाँ कम्युनिस्ट छ न कङ्ग्रेस छ न माओवादी छ न खाओवादी सबै अवसरवादीहरू छ. यो अवसरवादीहरू सरकार इच्छा नमिलेका व्यक्तिहरू पनि एकै ठाउँमा आयो. केही त अवसरवादीहरू देश धर्म इतिहास केही हुन्छ केही पनि हुन्छ जहाँ फाइदा हुन्छ त्यो छेपारो हुन्छ नि ठ्याम्नेमा जसरी कलर भेट्छ नि त्यही. अब अहिलेका गृहमन्त्री तथा उप प्रधानमन्त्री रवि लामिछानेलाई ऊ भनेको सबै नेपालीहरूको यो जुन चाहिँ विरोधी विचार छ नि असन्तुष्टिको विचार छ नि त्यसको प्रतीक हो. त्यसलाई उसले पठाएको हो. अब हेरौँ भर्खर त गएको छ गृहमन्त्री केही राम्रो काम गरिहाल्छ कि एकैताले जाँदा जाँदै सय दिनै नभएको उसको त विरोध हुनुपर्नु छैन. आशा गरौँ उसले उसले हामीले जुन रूपमा उसलाई पठाएको छौँ त्यो अनुसारले उसले काम गर्दैछ.
गणतन्त्रका नायक म त नायकै भन्छु अब उहाँलेको कति गल्ती कति ठीक त्यो अहिले तमाम नेपाली जनताहरूले त्यो मूल्याङ्कन गर्ने बहसको विषय छ उहाँहरूले आज प्रचण्डज्यूलाई धेरै मान्छेहरूले गाली गरिरहँदा पनि अब मलाई के लाग्छ भनेदेखि आज हामी यति स्वतन्त्र भएर जो बोलिराखेका छौँ त्यो पनि उहाँको केही देन पनि हुनसक्छ कि अब उहाँले मात्रै के यो देश बनाउन सक्ने हो र म प्रचण्डजीको कुनै समर्थन या विरोधमा म आएको होइन म यसमा अब जुन जुन ब्रेकअप भयो 16 वर्ष हेर्नुहोस् न भएन अब हेरिबस्नुहोस् यो के अरे जुन पृथ्वीनारायण शाहको जन्म जयन्ती मनाइरहँदा आज गणतन्त्रका नायक नै भन्छु म प्रचण्डज्यू प्रधानमन्त्री हुनुहुन्छ अब हेर्नुहोस् गृहमन्त्री रवि लामिछाने नयाँ तह र तबका अहिले देशलाई एउटा नयाँ निकास र म अब मलाई गल्ती गर्ने छुट छैन जसरी राप्रपाले आज हजुरको सुनिराखेका छौँ राजा ल्याउँछु राप्रपाले मात्रै ल्याउने होइन राजा यो तमाम 3 करोड नेपाली हजुर हामी सबै जो पत्रकारहरू मित्रहरू हुनुहुन्छ सबैको मन मस्तिष्कबाट एउटा जुन भनेको त्यही राजा होइन फेरि अब यहाँ त्यही राजा भन्यो होइन होइन सुनिभएको छु अब फेरि यो त परिवर्तन यो समय जसरी पुरानो टकमा खिया लाग्छ भन्ने तपाईँले सुन्नुभएको होला अहिले त यो त परिमार्जित भइसक्यो हरूहरू यस्तो पढे लेखेको मान्छे विद्वानहरू यसरी चाहिँ क्यामेरा बोकेर हिँडिरहनु भएको छ परिवर्तन त भयो पहिलाको राजा र अहिलेको राजामा फरक हुन्छ अब यही भनिरहँदा मैले गणतन्त्रको विरोधी हो कि भन्ने तर म यसमा स्पष्ट गर्न चाहन्छु हो गणतन्त्रमा एउटा सर्वसाधारण नेपाली जनताले राष्ट्रपति हुन पाउने जुन यो खुसीको कुरा हो तर एभ्री 5 इयर्समा जुन हामी नेपालीहरू शिक्षा स्वास्थ्य र रोजगारको स्थिति त राम्रो छैन हजुरको त्यसले गर्दाखेरि यति भनिदिनुहोस् अहिलेको अवस्थामा राजा हुन सक्ने अवस्था छ अब यो दिनानुदिन यो अब मैले मात्रै व्यक्तिगत तर यो जनताले यो माग चाहिँ गर्छ मैले चाहिँ त्यही देखिरहेको छु हजुर यो केपी शर्मा ओली शेरबहादुर देउवा उहाँहरू नै प्रचण्डले अब तपाईँले चाहेको राजा ल्याउनुहुन्छ यति भन्नुहोस् न मैले चाहेको होइन अब यही तपाईँले चाहिरहनु भएको छ राजा त मैले चाहेको होइन यो त नेपाली जनताले एउटा व्यक्ति विष्णु मैनाली हजुर या हजुरले चाहेर यो राजा आउने होइन जस्तो अहिले राप्रपाले भन्नुभएको छ हामीले राजा ल्याउँछौँ हिजो त कमल थापाजी पनि त राजा ल्याउँछु भन्दै हुनुहुन्थ्यो घरि अर्को अभिव्यक्ति पनि सुनिरहनु भएको छ नि यो तमाम 3 करोड नेपाली जनताले अब कसरी एउटा फुट होइन जुटको वातावरण कसरी सिर्जना त्यसरी हामीले कस्तो तपाईँले इतिहास बनाउनुहुन्छ कस्तो दिन आयो होइन साहब हेर्दा हेर्दै हिजो तपाईँले गाली गर्ने मान्छेलाई आज प्रशंसा गर्नु पऱ्यो क्या पऱ्यो हिजो एउटा सोचाइ थियो गर्लान् भन्ने विश्वास थियो त्यो विश्वास घात भएको हुनाले हिजो मैले चालेको स्टेप चाहिँ गलत रहेछ स्टेप सही चाहिँ यो रहेछ भन्ने मौका पाइयो भने अब अबको दिनमा विश्वास घात हुँदैन त्यसको अबको विश्वास घात्नु गर्न कसरी सक्नु र यो झाँकीले के बताउँछ यो 4 जात 36 वर्णका मान्छेहरू यहाँ उपस्थित भएका छन् र देशैभरि उभार आएको छ भने अब कसले रोक्ने र खै हजुरले पनि उम्मेदवार दिनुभएको थियो यस्तै खालको उपस्थिति होइन चुनाव तर राजावादीहरूको एउटा के चाहिँ देखियो भने हजुर उपस्थित हुने कार्यक्रममा सहभागी व्यापक रूपमा चाहिँ तामझामका साथ उपस्थित हुने हजुर तर जब दिनुपर्ने बेला आउँछ तब पछाडि खुट्टा लुगाउने अथवा काम्ने लुक्ने भन्ने कुरा आउँछ मुलुकलाई माया गर्नु राष्ट्रवादी हुनु एउटा कुरा रहेछ मत हाल्ने अर्को कुरा रहेछ हाम्रा मतदाताहरूको बानी चाहिँ दल विशेषले बिगारिसकेका रहेछन् उनीहरूले पैसाको पिटो लगेर हालिदिने त्यसपछि के खुवाउनुपर्छ खुवाइदिने एउटा अर्को कुरो एकचोटि पहिला उसलाई हालेको त्यसैलाई हालौँ न भन्ने ट्रेन पनि रहेछ अर्को इलेक्सनसम्म हेर्दै जानु न राप्रपाको नतिजा फरक राप्रपाको नतिजा फरक आउँछ त्यस्तै गरेर राप्रपा मात्रै होइन रवि लामिछानेजीले अहिले जसरी काम अगाडि बढाउनु खोज्दै हुनुहुन्छ त्यसै गरी साँच्चैकै अगाडि बढाउनु भयो भने दिन चाहिँ यिनीहरूको आउँछ तपाईँले प्रसङ्ग कोट्याइहाल्नु भयो रवि लामिछानेजीको हजुर के छ हिजोको दिनमा संसदमा उहाँले भन्नुभएको छ छातीमा हात राखेर हजुर म अब चाहिँ जति पनि घोटाला काण्डमा भएका त्यस्ता व्यक्तिहरूको नाम निकाल्छु भ्रष्टाचारका फाइल खोल्छु तपाईँहरूले मलाई साथ दिनुहोस् नरोक्नुहोस् है भन्नुभएको छ नरोक्ने अवस्था छ नरोक्ने अवस्था रवि लामिछानेजीले मात्रै भन्नुभएको होइन अहिलेको प्रधानमन्त्रीले म पनि 46 सालदेखिका सबै भ्रष्टका फाइल खोल्छु भनेको छ र गृहमन्त्रीलाई अधिकार प्रत्यायोजन गरेको छ होइन उहाँहरूले सही पनि यो कुराहरू आएकै हो नि भनेकै हो नि हेर्दैछौँ साथ सपोर्ट उहाँले पाउनुहुन्छ किनभने अहिले बाहिर रहेका 70 लाख नेपाली
उनीहरूले कुरा बुझिसके र उनीहरूले घरमा फोन गरिदिन्छन् र बुवा आमालाई भनेर रवि लामे च्यानललाई राप्रपाला साथ दिनु भन्छन् र मुलुकमा देश अर्थमा भन्ने हो भने भ्रष्टाचारीहरूका मुटुमा ढ्याङ्ग्रो टोक्न थालिसक्यो। उहाँहरूले आफ्नो सम्पत्ति व्यवस्था कहाँ कहाँ लुकाएर राख्नु भएको छ, भारतमा पुर्याउनु भयो कि गल्फमा पुर्याउनु भयो कि क्यारेबियनमा पुर्याउनु भयो कि स्विस ब्याङ्कमा पनि नेपालीको पैसा बढेको बढेछ अरे। एकातिर नेपाली जनताहरू रोजगारी नपाएर जोखिमपूर्ण काममा अर्काका मुलुकमा जान विवश छन् भने उहाँहरूलाई पैसा पाजेको पाजै गर्नेछन्। त्यो सधैँभरि त्यस्तो हुँदैन। हजुर, आफूले भ्रष्टाचार गरेर कमाएको अचुक सम्पत्ति तह लगाइसके त्यसो भए तल लाउन कतिले भ्याएका छन्, कोही त्यो प्रोसेसमा छ। कतिले त यसो पनि भन्दा छन् हिजो जसरी सरकारलाई विश्वासको मत दियो नि, प्रतिपक्ष विहीन भन्यो नि अहिलेको सरकार, हजुर होइन हजुर, अब त्यही फाइलहरू खोलिन्छ कि भन्ने डरले सरकारमा प्रवेश गरेका पनि विश्वासको मत दिएका पनि भन्छन्, के हो यस्तै होला? त्यो पनि एउटा कारण हुनसक्छ। सरकारमै गयो भने त कमसेकम फाइल खोल्दैलान् कि भनेर गरेको पनि हुनसक्छ, किनभने यिनै दल विशेषका प्राय सबै नेताहरूलाई म चिन्छु। 46 सालभन्दा अगाडि उहाँहरूको कस्तो अवस्था थियो, अहिले अरब र खरब चाहिँ कसरी आयो, त्यसको स्रोत चाहियो। म मेडिकल डक्टर हो, म प्रोफेसर हो, मैले कमाएको सम्पत्तिको विवरण मैले बुझाउनुपर्छ। एक रुपियाँ मेरो बुझाउन सकिनँ र तलमाथि भयो भने मलाई हत्कडी लाग्छ, भनेपछि उहाँहरूलाई चाहिँ लाग्छ कि लाग्दैन? बुझाउँछन् त नेताहरूले, भने बुझाउनु पऱ्यो नि। अब त पब्लिक जाग्नु पऱ्यो न, पब्लिकको पनि अधिकार छ। देउबाज्यू, तपाईँको खराबको सम्पत्ति कहाँबाट आयो भनेर सोध्न पब्लिकले पाउँछ। पब्लिक उठिसकेपछि कसैको पनि केही लाग्दैन।